दार्जिलिङ प्रेस गिल्डको चुनाव प्रक्रिया सुरु भयो। दार्जिलिङ प्रेस गिल्डको वार्षिक सभाबीचै वर्षेनी चुनाव पनि हुँदै आइरहेको छ। यसैले यस चुनाव अधिकारी म मोहल्लामा स्वयं भएकोले यसबारे मेरै रिपोर्ट लिएको छ। दार्जिलिङ प्रेस गिल्डको मेन इलेक्सन एन्युअल जेनरल मिटिङसँगै इलेक्सन भोलि 3 फेब्रुअरीको दिन जोगीघाट सिटोङमा हुनेवाला छ र त्यो मिटिङमा जो जो जानु सक्दैन हाम्रो मेम्बरहरू दार्जिलिङ प्रेस गिल्डको मेम्बरहरू जो जो पनि जानु सक्दैन दार्जिलिङभित्रै हुनेहरू जो जानु नसक्ने छ उनीहरूको लागि चाहिँ आज हामीले ब्यालेट भोट थ्रु ब्यालेट पेपर माने यहाँनिर ब्यालेटद्वारा चाहिँ हामीले उनीहरूको भोट रिसिभ गरिरहेका छौँ र जो जो भोलि मिटिङमा जान्छ उनीहरूले जोगीघाटमा नै त्यो सिटोङमा नै उनीहरूले भोट हाल्न सक्छन् र अरू जो दार्जिलिङमा छैन जो यहाँनिर मिटिङमा पनि जानु सक्दैन र दार्जिलिङमा पनि छैन उनीहरूले उनीहरूले वाट्सएपद्वारा मेरो नम्बरमा मेरो जुन चाहिँ नम्बर छ 9434181075 यो नम्बरमा वाट्सएपद्वारा कसलाई प्रेसिडेन्ट कसलाई सेक्रेटरी र कसलाई ट्रेजररको रूपमा उहाँले चयन गर्न चाहनुहुन्छ उहाँहरूले आफ्ना उनीहरूको नाम लेखेर चाहिँ पठाउनु सक्नुहुनेछ। मेनली हामीले धेरै वर्षदेखि जब दार्जिलिङ प्रेस गिल्ड स्थापना भयो त्यहाँदेखि नै हामीले यो खालको नै सिस्टम एउटा सुरु गरेको छौँ तर योपालिदेखि हामीले ब्यालेट बक्स राखेर भोटिङ सिस्टम चाहिँ योपालिदेखि चाहिँ सुरु गरेका छौँ र अर्को पालिदेखि हामी एउटा जस्तो प्रकारले इलेक्सन कमिसनले जस्तो प्रकारले अरू इलेक्सनहरू कन्डक्ट गर्छ त्यस्तै प्रकारले हामीले पनि सुरु गर्ने एउटा चाहना योजना बनाएका छौँ र अर्को सालदेखि हाम्रो जति पनि क्यान्डिडेटहरू हुनुहुन्छ उठ्न चाहनुहुन्छ भोटको लागि उनीहरूले नोमिनेसन फाइल गर्नु सक्नुहुन्छ। हामी त्यसको लागि नोमिनेसन विड्रलको डेटहरू पनि फिक्स गर्छौँ र त्यसको इलेक्सनको कमसेकम इलेक्सन पछि गएर 2-3 दिनपछि या त 1 हप्तापछि इलेक्सनको रिजल्ट हामी एनाउन्स गर्ने त्यो प्लान पनि गरे। वर्तमान हाम्रो दार्जिलिङ प्रेस गिल्डको टोटल मेम्बर 36 जना छ है। 36 जनामा दार्जिलिङ टाउन भइहाल्यो दार्जिलिङ वरिपरि सब डिभिजनभरि नै र कर्सियङ मा छ जस्तै मङ्पुमा छ बिजनबारी सबै जग्गा कालिम्पोङ मिरिकमा छैन कालिम्पोङमा छैन दार्जिलिङ कर्सियङ अरू बिजनबारी मङ्पु यस्तो जग्गातिर चाहिँ हाम्रो मेम्बरहरू छ। प्रेस गिल्डमा मेम्बर हुनुको लागि चाहिँ कुनै पनि एउटा कम्पनीमा पेपर हाउस होस् या त मिडिया हाउस कुनै पनि हाउसमा 3 वर्षसम्म काम गरेको हुनुपर्छ। 3 वर्षभन्दा कम्ती काम गरेकोले उसले मेम्बरसिप पाउँदैन र उसले 3 वर्ष काम गरिसकेपछि चाहिँ दार्जिलिङ प्रेस गिल्डमा सेक्रेटरी प्रेसिडेन्टलाई एड्रेस गरेर एउटा एप्लिकेसन दियो भने हामी उसलाई चाहिँ मेम्बर दिनु या नदिने त्यो टोटल हाउसले नै बसेर एउटा डिसाइड गर्छ र हामीले एभ्री इयर त्यो अनुसार नै मेम्बरहरू छान्ने र मेम्बर बनाउने क्रम जारी राखेका छौँ। केन्द्रीय वित्त मन्त्री पीयूष गोयलद्वारा संसदमा पेश गरिएको बजेटमा कालेबुङ कृषक कल्याण संगठनले हर्ष प्रकट गरेको छ। यो बजेटले लामो समयदेखि कृषकहरूले दिएको योगदानलाई पनि ध्यानमा राखिएको स्पष्ट भएको संगठनका महासचिव विष्णु छेत्रीले बताएका छन्। संसदमा श्रीमान पीयूष गोयलद्वारा जो हाम्रा वित्त मन्त्री माननीय वित्त मन्त्री हुनुहुन्छ भारत सरकारका है उहाँले जुन अन्तरिम बजेट पेश गर्नुभयो त्यसको लागि हामी विशेष कृषक वर्ग भनौँ हामी खटी खाने वर्ग चाहिँ धेरै खुसी नै छौँ किनभने लगभग 7 दशकको बादमा प्रथमचोटि मतलब एउटा लाग्यो कि यस कृषकहरू पनि यो देशमा रहेछ श्रमिकहरू पनि यो देशमा रहेछ र यो देशको मेरुदण्ड हो भन्ने एउटा हामीलाई मतलब एउटा सरकारले एउटा के अरे उयो सन्देश पनि दियो किनभने अहिलेसम्म जति पनि थियो त्यो प्रायः
कर्पोरेट या त माथिल्लो तहहरूको लागि मात्रै हुन्थ्यो र हिजोको बजेटमा विशेष कृषकहरूको सोझै एकाउन्टमा पैसा जाने किनभने यो देशलाई खुवाउने जमातै गाई बाँध्ने र कृषक नै हो र उनीहरूलाई जुन प्रकारको अब एउटा नयाँ सोचको साथमा यो सरकारले विशेष प्रधानमन्त्री श्री नरेन्द्र मोदीको नेतृत्वमा जुन हिसाबले बजेटलाई राखिएको छ त्यसको लागि चाहिँ हामी खुसी नै छौँ किनभने एटलिस्ट 6,000 राशि नै कमसे कम बिउ नै किन्नु भयो एटलिस्ट एउटा नयाँ सोच चाहिँ सुरु भएको छ है एटलिस्ट आउने दिनमा कृषकहरूको एउटा दिन पनि अलिक राम्रो हुने रहेछ र हामी काम गर्नेहरूमा पनि एउटा जागर उत्साह आउने रहेछ र युवाहरू पनि कृषिमा जाने रहेछ भन्ने एउटा सन्देश हामीलाई दियो र सँगसँगै जति पनि अब यो इनअर्गनाइज सेक्टर भनौँ त अनअर्गनाइज सेक्टरमा जति पनि श्रमिकहरू छ उनीहरूको लागि जुन पेन्सन स्किम थियो त्यो एउटा राम्रो पदक्षेप छ त्यसलाई हामी स्वागत पनि गर्छौँ किनभने यो बजेटमा विशेष 80% देशको मेरुदण्ड भन्छ खटी खानेहरूलाई नै समर्पित गरेर चाहिँ बजेट पेस गरेको छ त्यसको लागि चाहिँ म विशेष बिजेपी सरकार भनौँ केन्द्रमा सँगसँगै प्रधानमन्त्री र तपाईँको फाइनेन्स मिनिस्टरलाई हामी हाम्रो तर्फबाट साधुवाद दिन्छौँ किनभने हामी मात्रै नभएर स्पेसली सबै पक्षलाई नै समेटेर देशलाई एउटा सशक्त बनाउने दिशामा यो अन्तरिम बजेट चाहिँ जुन पेस गर्नुभएको छ र विश्वास छ आउने दिनमा पनि आउने जति पनि बजेटहरू छ यही रूपमा चाहिँ जानु सक्यो भने मलाई लाग्छ आउने दिनमा विशेष एउटा देश खालि अहिले आज डेभलपिङ कन्ट्री छ एउटा सशक्त र एउटा विकसित देशको रूपमा चाहिँ उभिन सक्छौँ र पुरा काम गर्ने जति पनि खटेखानेको कुना काप्चामा जति पनि मानिसहरू छन् उनीहरूको जीवनमा पनि एउटा ठुलो मतलब सुधार आउने हामीले विश्वास चाहिँ राखेको छौँ। गोर्खा जनमुक्ति मोर्चाले आगामी 5 फेब्रुअरीको दिन खरसाङमा एक सभा गर्ने तय गरेको छ। यसै बैठकमा पार्टीले आगामी लोकसभा चुनावको लागि भावी रणनीति तय गर्ने योजना बनाएको छ। आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सहसचिव ज्योति कुमार राईले यसको जानकारी कालेबुङमा दिएका हुन्। आज गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको यस कार्यालयमा गोर्खा जनमुक्ति मोर्चा जुन कालिम्पोङ डिस्ट्रिक्ट कमिटी छ उहाँहरू लगायत जति पनि 13 समष्टिहरू हाम्रो यो डिस्ट्रिक्ट कमिटीभित्र पर्छ 13 समष्टिको प्रतिनिधिहरूलाई लिएर अनि यस आजको यो जुन सभा भयो यो सभामा हाम्रो गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय एउटा जुन सेन्ट्रल इलेक्सन एडभाइजरी कमिटी छ त्यसका सदस्यहरू हामी सबै यहाँ उपस्थित थियौँ र सबैको उपस्थितिमा आज एउटा यो कार्यालयमा एउटा सभा सम्पन्न भयो अनि यो सभामा आज विशेष रूपले आगामी यो जुन लोकसभा चुनाव आइरहेको छ यसलाई मध्यनजर राख्दै यो चुनावमा हामीले कस्तो प्रकारले काम गर्नुपर्ने के गर्नुपर्ने भन्ने विषयमा एउटा सभा डाकिएको थियो र विशेष आजको यो सभामा हामीले 43 सदस्य एउटा डिस्ट्रिक्ट लेभलको एउटा कोअर्डिनेसन कमिटी पनि हामीले आज यहाँ फर्म गऱ्यौँ अनि यो डिस्ट्रिक्ट कमिटीको विशेष रूपले कोअर्डिनेटरको रूपमा हाम्रो भुवन खनाल अनि पङ्कज छेत्रीलाई हामीले कोअर्डिनेटरको रूपमा उहाँहरूलाई चयन गरेको छौँ अनि यो जुन डिस्ट्रिक्ट कालिम्पोङ डिस्ट्रिक्ट इलेक्सन कोअर्डिनेसन कमिटी जुन चाहिँ बनिएको छ यो कमिटीमा प्रत्येक हाम्रो समष्टिको सभापति सचिव अनिवार्य रूपले यो समितिको सदस्य रहनेछन् र अहिले वर्तमानमा हामीले 43 सदस्यीय यो एउटा कमिटी हामीले गठन गरेका छौँ यसमा अझै पनि हामी यसमा कतिवटा थैथाप गरेर भनेपछि हामी कसै न कसैलाई हामीले यो 3 हाम्रो दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीमा जम्मा 7 एसेम्ब्ली सेगमेन्ट मिलाएर चाहिँ यो एउटा पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी बनिएको छ दार्जिलिङ 4 दार्जिलिङ कन्स्टिट्युएन्सी अगेन्स्टमै भनौँ बिजेपी छोडेर अन्य जति पनि हाम्रो देशको राजनैतिक पार्टीहरू थियो नेसनल पार्टीहरू सबै एक ठाउँ आएर थुप्रियो थुप्रेर ब्रिगेड मैदानमा एउटा ठुलो समावेश गरे है अनि यो समावेशमा हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट हाम्रो अध्यक्ष श्रीमान विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूले त्यसमा आफ्नो उपस्थिति दिनुभएको थियो र यसमा अब यहाँबाटै तपाईँहरू सबैले बुझ्नुपर्छ कि योपालि
हामीले विगत दिनमा जुन तरिकाले हाम्रो 10 वर्ष दियौँ बिजेपीलाई, योपालि त्यो हाम्रो जुन भोट छ, हाम्रो जुन सहयोग हामीले बिजेपीलाई दिएको थियौँ, त्यो बिजेपीलाई चाहिँ जाँदैन भन्ने चाहिँ निश्चित छ। तर अब यो इलेक्सनमा हाम्रो यो 5 तारिकको दिन मात्रै खरसाङमा हाम्रो सेन्ट्रल कमिटीको मिटिङ हुँदैछ, त्यो मिटिङले तय गर्छ क्यान्डिडेटको सबै तय गर्छ त्यही दिन। त्यस्तो मोर्चालाई समर्थन गरेर कङ्ग्रेस पछ्याउँछ कि टिएमसीलाई पछ्याउने ल काट्नु सकिन्छ? अब त्यो अहिले केही भन्नु सक्दैन, किनभने अब यो जुन मोर्चा बनिँदैछ त्यो मोर्चाभित्र हामी हाम्रो नेतृत्वहरू गइसकेपछि त्यो भित्र हाम्रो कुरो अवश्यै भएको हुनुपर्छ, चाहे भोलि कुनै पनि सरकार गठन गर्न सक्यो है। अब सरकार गठन गर्दाखेरि कसले गर्छ के गर्छ अहिले नै भन्नु सक्दैनौँ हामी। जसरी बिजेपीले सरकार गठन गर्छ होला भनेर हामीले हाम्रो जुन होप्स एन्ड एस्पिरेसन चाहिँ यसले फुलफिल गर्छ भनेरै हामीले सघाएको थियौँ, तर आज बिजेपीले त्यो गर्न सकेन। हामीले मागेको अलग राज्यको त कुरै नगरौँ, तर 11 जात गोष्ठीलाई ट्राइबलको स्ट्याटस दिन्छ भन्ने कुरो पनि उहाँहरूले गर्न सकेन। विशेष रूपमा अब समष्टि लेभलमा आफ्नो समष्टिमा गएर आफ्नो समष्टि इलेक्सनको जुन एउटा कमिटी हुन्छ त्यो कमिटी गठन गर्नेछ, अनि समष्टि लेभलदेखि गएर हामी बुथ लेभल कमिटी पनि हामी फर्म गर्छौँ, अनि बुथ लेभल कमिटीमा हाम्रो 50 जनाभन्दा बेसी सदस्यहरू हामी लिएर बुथ लेभलमा पनि हाम्रो कमिटीहरू हामी गठन गर्नेछौँ। र यो जुन आजको सभा छ, विशेष रूपले हामीले इलेक्सनलाई कस्तो प्रकारले चाहिँ अब सञ्चालन गर्नुपर्ने भन्ने विषयमा मात्रै आजको यो सभा हामीले ढाकेको। मुम्बईमा भएको निहोन सोतोकान कराते राष्ट्रिय च्याम्पियनसिपमा दार्जिलिङका प्रतियोगीहरू 32 मेडल जित्न सफल बने, जसमा 2 गोल्ड, 17 सिल्भर अनि 13 ब्रोन्ज मेडल सामेल छन्। निहोन सोतोकान कराते फेडरेसन महाराष्ट्रको तत्वावधानमा आयोजना गरिएको 2 दिवसीय कराते प्रतियोगितामा देशका विभिन्न राज्यका 100 प्रतियोगीहरूले भाग लिएका थिए, जसमध्ये दार्जिलिङका 17 प्रतियोगीले यी मेडलहरू हासिल गरेका छन्। जनवरीमा चाहिँ मुम्बईको लागि हिँडेको थियो टुर्नामेन्ट, न्युन सुतोकन कराते डु एसोसिएसन एसोसिएसनको लागि नेसनल च्याम्पियनसिपको लागि, अनि हामी 20 गएपछि हामी 24 बेलुकाखेरि पुगेपछि चाहिँ हाम्रो टुर्नामेन्ट चाहिँ 25, 26, 27 थियो, अनि 25 चाहिँ हाम्रो जस्ट ट्रेनिङ सेसन भएर चाहिँ 26, 27 चाहिँ हाम्रो टुर्नामेन्ट स्टार्ट भएपछि चाहिँ हामी त्यहाँ चाहिँ अन्डर द गाइडेन्स अफ हाम्रो सेन्सेक कम्युनिटीसँग गएको थियौँ। अनि त्यहाँ चाहिँ को हुनुभएको थियो भन्दा चाहिँ हाम्रो अर्को कमर्सेन्सीको सेन्सेक सिआन पेम्पा तामाङ हुनुभएको थियो, अनि उहाँको के भयो उहाँ चाहिँ उहाँको चाहिँ हाम्रो चाहिँ के हुन्छ भने त्यो जुन चाहिँ निहोन सोतोकन कराटेको छन् वर्षमा एकखेपमा चाहिँ हाम्रो ट्रेडिसनल फाइट हुन्छ त्यो चाहिँ, अन्त त्यो ट्रेडिसनल फाइटमा चाहिँ के हुन्छ भने हाम्रो सिर्फ ग्लोभ्स मात्रै लाउँछ नानीहरूले, अनि ग्लोभ्स मात्रै लगाएर हाम्रो त्यो पाराले त्यहाँनिर फाइट हुन्छ, टुर्नामेन्ट स्टार्ट हुन्छ। त्यो हुँदाखेरि चाहिँ यसमा चाहिँ हाम्रो के हुन्छ भने एकदमै राम्रो राम्रो स्टेटहरू आएको हुन्छ त्यसमा, त्यसमा जस्तो गुजरात भयो, गोवा आउँछ होइन, गोवा भयो, पन्जाब, बम्बई, महाराष्ट्र त भइहाल्यो, अनि यो हाम्रो पन्जाबको भयो, अनि हाम्रो दार्जिलिङ, अन्त योपालि उडिसा, अन्त योमा चाहिँ हाम्रो नानीहरूले चाहिँ अब यति राम्रो त्यो त्यहाँनिर टुर्नामेन्टको त्यो आफ्नो उयो देखाउनु पायो कि त्यहाँको अब पब्लिकहरू भनौँ है, त्यहाँको इन्स्ट्रक्टरहरू उनीहरूले चाहिँ के भन्यो भने कराते हामीले त हेरेको थियौँ तर यो खालके कराते चाहिँ हामीले पहिलापल्ट हेरेको, अनि दार्जिलिङ चाहिँ कराटेको खानी रहेछ भन्ने प्रकारले चाहिँ उनीहरूले कुरा गर्यो। अनि योपालि हाम्रो नानीहरूकै बिचमा उनीहरूको आमा बाउहरू गुरुजीहरू पनि आएर हाम्रो नानीहरू छन् दार्जिलिङ पढाउँछ ट्रेनिङको लागि कि तपाईँको नानीहरू जस्तै हाम्रो नानीहरूलाई बनाउनुपर्छ भनेर उहाँले उयो गर्यो, मलाई रिक्वेस्ट गर्यो, अन्त मैले भने उहाँलाई दार्जिलिङ चाहिँ जहिले पनि खुल्ला छ तपाईँहरूको लागि,
भनेर हामीले उहाँलाई भन्यौँ, अन्त उहाँहरू एकदमै खुसी भएको छ हो। अनि हामीले चाहिँ के भन्यो भने अब हामीलाई हेल्प कहीँबाट पनि छैन, तर हामी चाहिँ एउटा दार्जिलिङको नाम राख्नुको लागि गएको, तर त्यो नाम राखेर पनि हामी आयो है। त्यसरी नै हाम्रो यो दीपङ्कर राई यो नेसनलमा उयो नेसनल च्याम्पियन भयो, अनि दीपङ्कर राईको पनि त्यो हामीले तपाईँहरूलाई त्यो जुन चाहिँ फाइटको उयो देखाउँछौँ है, त्यो तपाईँहरूले देखाउनु होला, देखाइदिनु होला, किनभने त्यो दार्जिलिङकोहरू चाहिँ कति चाहिँ रहेछ यो फाइटमा चाहिँ भन्ने चाहिँ अब यो इन्डियाभरि चाल पायो। त्यसले गर्दाखेरि चाहिँ अब हामी चाहिँ अब यो भन्छौँ कि दार्जिलिङमा चाहिँ कुनै पनि अब कराथेको इन्स्ट्रक्टरहरूले ट्रेनिङ गराउँछ नानीहरूलाई, उनीहरूसँग चाहिँ अब राम्रोसँगले गरिदियोस् है, राम्रो नानीहरूलाई बनाइदियोस् दिलगी नगरिकन। इन्स्ट्रक्टरहरू के हुन्छ भने सिर्फ पैसा मात्रै हेर्छ, तर हामीहरू पैसा त्यो हेर्दैन। त्यसरी कुनै पनि नानी आएर हाम्रोमा आएर जोइन गर्नुसक्छ, ट्रेनिङ गर्नुसक्छ। हाम्रो चाहिँ हल चाहिँ यहाँ तल गुड स्टार मोन्टेसोरी स्कुल छ यहाँ चानबारीको, त्यहाँनिर त्यहाँ हामीले ट्रेनिङ गराउँछौँ। त्यहाँनिर स्याटरडेको दिन चाहिँ त्यहाँनिर तपाईँको 12:30, 12:30 स्टार्ट हुन्छ जुनियरहरूको, 2:30, 2:30 सिनियरहरूको हुन्छ स्याटरडे सन्डे। अन्त त्यसले गर्दाखेरि हामीसँग तपाईँहरू आएर कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। अन्त हामीहरू यो जुन चाहिँ आज हामीलाई यो प्रेसले पनि यति साह्रो हेल्प गर्यो दार्जिलिङको नानीहरूलाई है, दार्जिलिङलाई, अन्त हामी तपाईँहरूलाई धेरै धन्यवाद दिन्छौँ। अनि हामीले चाहिँ दार्जिलिङको नाम राखिरहेको छ, त्यही कारण दार्जिलिङले चाहिँ अब एउटा गर्व गर्ने के भन्छ टाइम आएको छ। हामीलाई गेम्सहरूमा चाहिँ अब दार्जिलिङको चाहिँ एकदमै राम्रो हुन्छ भन्ने चाहिँ हामीले देखाइरहेको छ। यो चाहिँ सोतोकन कराते, हजुर, यो चाहिँ ट्रेडिसनल हो, यो चाहिँ बम्बई महाराष्ट्र यो चाहिँ पालगढमा भएको हो। हाम्रो यहाँबाट गएको थियो केटाहरू छ तपाईँको केटाहरू 9 छ, केटीहरू 8 छ। हजुर, यो काताको भयो, फाइटको टिम काता, टिम कुमुते, सबैमा हाम्रोहरू फर्स्ट सेकेन्ड थर्ड है, त्यो पाराले आएको छ। अब दार्जिलिङमा के छ भने देखाउनु पऱ्यो त बाहिर देखाउनु पऱ्यो हाम्रोहरूले होइन। अब यहाँ चाहिँ के हुन्छ भने अब हामीले कति ठाउँमा हेर्छौँ नि, आफ्नै स्टुडेन्ट आफ्नै जजहरू बसेको हुन्छ है, हाम्रो बेस्ट फाइटर भन्छ है। तर मैले चाहिँ मेरो नानीहरूलाई के भने, म बस्दिनँ तिनीहरूको अगाडि, तिमीहरूले जितेर देखा। डुक्पा बुद्धिस्ट वेलफेयर एसोसिएसनको एक सभा जोरबङ्गलो स्थित केन्द्रीय कार्यालयमा सम्पन्न भयो। संगठनका सभापति तेन्जिङ वाङदी डुक्पाको अध्यक्षतामा भएको यस सभामा आगामी 24 फरवरीको दिन केन्द्रीय समितिको वार्षिक सभा गर्ने निर्णय गरियो। यस अवसरमा विभिन्न व्यक्तिविशेष साथै विद्यार्थीहरूलाई सम्मान जनाइने भएको साङ्गे डुक्पाले जानकारी दिएका छन्। हिमालयन दिव्याङ्ग कल्याण संगठनले एक दिन अघि रङ्ली रङ्लियट क्षेत्रका विभिन्न स्थानका दिव्याङ्गहरूलाई लुगा अनि ब्ल्याङ्केट वितरण गर्यो। तक्दा क्यान्टोनमेन्टमा हुने हाटलाई ध्यानमा राखेर नै संगठनले यो कार्यक्रमको आयोजना गरेको थियो। यसमा संगठनका धेरैजना सदस्यहरू सामेल रहेका थिए भनी संगठनका मूल सचिव दीप तामाङले जानकारी गराएका छन्। भ्यालेन्टाइन भोइस अफ द इयर 2019 को सेमी फाइनल राउन्ड आज सम्पन्न भयो। कालेबुङमा हु केयर्सको आयोजनामा भइरहेको तेस्रो यस प्रतियोगिताको सेमी फाइनलमा 29 प्रतियोगीमाझ टक्कर भएको थियो, जसमध्ये 8 फाइनलको लागि चयन भएका छन्। Oh,
भोलि आँखामा गएर होइन अब यो तिनवटा त गर्नु मिलेन सिनेमा श्रीमती अब यो प्याङमा श्रीमती गर्नु मिलेन होइन कानैमा झुम्का भ्यालेन्टाइन बोइज 2019 को आज सेमी फाइनल राउन्ड चलिरहेछ यो राउन्डमा अस्ति क्वार्टर फाइनलबाट 29 कन्टेस्टेन्टहरू डिफ्रेन्ट प्लेसेसहरू थुप्रै ठाउँहरूबाट आज आएको थियो भने अब यो 29 अब फाइनल हुन्छ 13 2019 को फेब्रुअरी महिनामा यसमा चाहिँ केवल 8 मात्रै फाइनलमा पुग्नेछ अनि 29 आज फर्स्ट राउन्ड चलिरहेछ अब त्यस पछाडि सेकेन्ड राउन्ड हिन्दी राउन्ड चल्नेछ A very good afternoon to our respected judges and our alum present here. स्वनिर्भर दलले आलोर दिशा वेलफेयर अर्गनाइजेसनसित मिलेर निशुल्क आँखा जाँच शिविरको आयोजना गर्यो पोख्रेबुङ ग्राम पञ्चायत 2 अन्तर्गत पर्ने एभन ग्रोभ चिया बगानको सिस्ने गाउँमा यो आँखा जाँच शिविरको आयोजना गरिएको हो यो शिविरको आयोजना गर्ने स्वनिर्भर समूहहरूमा एभरग्रिन पवित्र अञ्जली र संस्कृति स्वनिर्भर दल सामेल छन् शनिबारको दिनमा हामी एभनग्रो चियाबारी सिस्ने पोख्रेबुङ 2 ग्राम पञ्चायत 2 का वार्ड नम्बर 15 हामीले एसएचजी सङ्गठन गरेका छौँ च्याफेकको र हामीले यो वार्ड नम्बरमा 3 एसएचजी गठन गरेको हुनाले हाम्रो यहाँ सप्रष्टहरू पनि तयार भइसकेको छ र के अरे आज हामीले चाहिँ यो के अरे सोसियल वर्क एसएचजीले सोसियल वर्क गर्नुपर्ने हुनाले गर्दा हामीले यहाँ आज 2 दिन एनजिओ मार्फत यहाँ सोसियल वर्कको लागि नि शुल्क आँखा जाँच शिविर राखेका छौँ र आजको आँखा जाँच शिविरको डक्टर हुनुहुन्छ डक्टर आलोक मण्डल उहाँ कलकत्ताबाट आउनुभएको छ उहाँलाई एनजिओको बहिनीहरूले भाइहरूले लिएर आउनुभएका हुन् एनजिओको बहिनी हुनुहुन्छ जिना राई अनि अर्को भाइ हुनुहुन्छ सतीश छेत्री
उहाँहरूको अर्गनाइजेसनमा आज हामीले यो प्रोग्राम गरिरहेका छौँ। र हामीले यो अर्गनाइज गर्नुको मुख्य तात्पर्य चाहिँ के हो भन्दाखेरि, हाम्रा गाउँठाउँमा बसेका मान्छेहरूले कतिपय कमानको कमान बस्तीको अब दुःख त्यस्तै हो, त्यसले गर्दामा टाढो गएर आफ्नो आँखा देखाउन, आफ्नो शारीरिक कतिवटा रोग कष्टहरू देखाउन टाढो जानु सक्दैनन्। त्यसैले गर्दा हामीले हाम्रो यो सेल्फ हेल्प ग्रुप मार्फत एनजिओको अर्गनाइजेसनमा आज यो प्रोग्राम गरेका हौँ। र जति पनि उहाँहरू डक्टरहरू, हाम्रो एनजिओको बहिनी भाइहरू आइदिनु भएको छ, अनि हाम्रा यहाँ दिपेन भाइ, उहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद टर्काउँदछौँ। हामी सबै चुङथुङ तामसाङ समष्टि अन्तर्गत दिलबिर धुराका दुईवटा स्वनिर्भर समूहले गाउँलाई प्लास्टिक मुक्त बनाउने अभियान सुरु गरेका छन्। सयपत्री र मखमली स्वनिर्भर समूहले गाउँलाई सफा राखौँ भन्ने नारा लिएर सफाई अभियान सुरु गरेका छन्। आजदेखिको हामी एसएचजी ग्रुप, दुई ग्रुप, मखमली र सयपत्री ग्रुपद्वारा हामीले आजदेखिको सफाई लाई सुरु गरेका छौँ र हामी सबैजना मिलेर यस सफाइलाई सुरु गर्नेछौँ। हामीले एसएचजी गठन गरेका पनि भर्खरै मात्रै हौँ र यो प्रथमचोटि हामीले सफा गरिरहेका छौँ र जति पनि नाली झोडाहरू छन् सबै हामी साफ सुग्घर राख्नेछौँ र पोलिथिनहरू, विशेष चाहिँ यो पोलिथिनहरूलाई चाहिँ सबैले ध्यानमा राख्नुहोस् र यो पोलिथिनलाई चाहिँ एक जग्गा थुपारिदिनुहोस् र हामी त्यो पोलिथिनलाई लगेर कहीँनिर हामी त्यसलाई सठिक ठाउँमा लानेछौँ र त्यसको सठिक ठाउँमा नै हामी गर्नेछौँ र तपाईँहरू सबै जनाले हामीलाई सहयोग दिनुहोस् र हामी र यो दिलबिधुरा, हामी दिलबिध चुङथुङ दिलबिधुरा चार नम्बर वार्डका मखमली ग्रुप र सयपत्री ग्रुपद्वारा चाहिँ हामीले यो गरिरहेका छौँ र सबैजना तपाईँहरूले पनि हामीलाई यो कुरोमा सहयोग गरिदिनुहोस् र आउनेवाला दिनमा हामी फेरि पनि यसरी नै यो कार्यक्रमहरू गर्नेछौँ, त्यसमा पनि तपाईँहरूले साथहरू दिनुहोस् र हामी धेरै धेरै कुरोहरू सोचेका छौँ र त्यो कुरोमा हामी अघि बढ्नको निम्ति तपाईँहरूले पनि त्यसमा साथ दिनुहोस् र विशेष त आफ्ना घर आँगन सबै कुरो, झोडाहरू, नालाहरू सबै कुरो नै तपाईँहरूले सफा राखिदिनुहोस् र यो पोलिथिनहरू नालीमा नहालिदिनुहोस् र त्यो पोलिथिनलाई एउटा डस्टबिनमा हालेर राखिदिनुहोस् र त्यही डस्टबिनद्वारा नै हामी त्यसलाई कुनै जग्गामा लगेर हामी त्यसलाई राख्नेछौँ र त्यसको केही कुरो हामी काममा नै लाउनेछौँ। चुङथुङ दिलबिरगुरा चार नम्बर वार्डका र हामी दुई मखमली र सयपत्री झुलद्वारा हामी यो सफाइलाई सुरु गरिरहेका छौँ र हामी यो आजैदेखि आज प्रथमचोटि हामीले यो काम गरिरहेका छौँ दुई हामी मिलेर र तपाईँहरूले सबैले नै हामीलाई सहयोग दिनुहोस् यसमा। हामी गाउँठाउँ घर आँगन सबै नै साफ सुग्घर राख्नेछौँ र जुन चाहिँ यो नालाहरू छन्, झोडाहरू छन्, त्यो सबैलाई हामीले साफ सुग्घर राख्नुपर्छ, गाउँठाउँ स्वस्थ राख्नुपर्छ र यही कारणले गर्दा हामी सबैजना नै अघि बढिरहेका छौँ र तपाईँहरूले पनि सबैजनाले नै हामीलाई साथ दिनुहोस् र आफ्नो घरहरू, आँगनहरू साफ सुग्घर राख्नुहोस् र जुन पोलिथिनहरू छ, प्लास्टिकहरू छ, त्यसलाई तपाईँले बाटोमा होइन तर एउटा डस्टबिनमा हालेर राखिदिनुहोस् र त्यो हामी त्यसलाई हामीले सठिक ठाउँमा लगेर हामी त्यसको त्यसलाई सही सठिक जग्गामा हामी लानेछौँ र त्यसको निम्ति सबैजनाले नै हामीलाई साथ दिनुहोस् र आज यो प्रथमचोटि हामीले सुरु गरिरहेका छौँ। भोलिको दिनमा पनि फेरि हामीले यसरी नै यो कार्यक्रमहरू गरेर जानेछौँ, त्यसको निम्ति तपाईँहरू सबैजना नै हाम्रो साथमा रहनुहोस् र हामी सबै मिलेर यो गर्नेछौँ र यति नै भन्दै दुई शब्द यतिमै म राख्दछु। गोर्खा जनमुक्ति नारी मोर्चाले आज यहाँको वार्ड नम्बर 27 अन्तर्गत फ्राइमल भिलेजमा एक सभाको आयोजना गर्यो। आज मुस्कान समूहले अप्पर फिन्चेटार निवासी सञ्चमान लिम्बुको निवासमा घरमै कविताको 14 प्रकरण सम्पन्न गर्यो। रिम्बिक लोधोमा भएको साहित्यिक संस्थानले विगत केही समयदेखि घरमै कविता नाम दिएर कविता वाचन कार्यक्रमको आयोजना गर्दै आइरहेको छ। जस अनुसार आज सञ्चमान लिम्बुको निवासमा
यो कार्यक्रम गरिएको हो।